फोटोशप को माध्यमबाट भिजिटिङ कार्ड को डिजाइन कसरी गर्न सकिन्छ भन्ने जानकारी आज को यो भिडियोमा समेटिएको छ। यदि तपाई फोटोशप सिक्दै हुनुहुन्छ भने यो भिडियोले तपाईलाई निकै नै ठूलो सहयोग पुर्याउने छ। यसबाट तपाईले सामान्य तरिकाको भिजिटिङ कार्ड डिजाइन गर्न जान्नुका साथै फोटोशपका विभिन्न टुल्सहरुको उपयोग गर्न पनि जान्नु हुनेछ। त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला, साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला। नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नु होला। आउनुहोस् अब भिडियो सुरु गरौँ। फोटोशपमा भिजिटिङ कार्ड डिजाइन गर्नको लागि तपाईले सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा भएको फोटोशपलाई ओपन गर्नु होला। म चाहिँ यहाँनिर फोटोशप रहेको छ, यसलाई चाहिँ म ओपन गर्छु र फोटोशप ओपन गर्दाबित्तिकै तपाईले फोटोशपको इन्टरफेस यस्तो हालको देख्न सक्नुहुनेछ र सुरुमा चाहिँ भिजिटिङ कार्डको लागि आवश्यक पर्ने जुन साइजको पेपर हुन्छ त्यो पेपर चाहिँ हामीले यहाँनिर लिनुपर्ने हुन्छ। त्यो पेपर लिनको लागि तपाईले फाइलमा जानु होला र फाइलमा गएर यहाँनिर न्यू लेखेको देख्न सक्नुहुन्छ। कन्ट्रोल प्लस ई अन गर्दा पनि हुन्छ, नत्र यही न्यूमा चाहिँ तपाईले चाहिँ ओके गर्नु होला। ओके गर्दाबित्तिकै एउटा यस्तो हालको चाहिँ बक्स तपाईले देख्न पाउनुहुनेछ। यहाँ चाहिँ तपाईले भिजिटिङ कार्डको लागि साइज चाहिँ छनोट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ मैले चाहिँ विड्थ 90 एमएम गराएको छु, यतापट्टि एमएम देख्न सक्नुहुनेछ र हाइट जुन छ हाइट चाहिँ मैले 50 एमएम गराएको छु र तपाईले कुन आवश्यक छ तपाईले साइज चाहिँ आफ्नो तरिकाले छनोट गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ 90 विड्थ 90 र हाइट 50 एमएम गराएको छु र यो गरेर तपाईले यहाँबाट ओके गर्नु होला। ओके गरेपछि यहाँनिर नयाँ पेपर चाहिँ यहाँ आएको छ र यो पेपरलाई तपाईले यहाँबाट चाहिँ म्याक्सिमाइज गर्नु होला। म्याक्सिमाइज गरिसकेपछि पेपर चाहिँ यसरी यहाँनिर देखिएको छ। जुम इन र जुम आउटको लागि तपाईले जुन माउसको स्क्रोल हुन्छ त्यसलाई चाहिँ अप डाउन गर्न सक्नुहुनेछ। यदि त्यो भएन भने कन्ट्रोल र प्लस दबाउनु भयो भने जुम हुन्छ भने कन्ट्रोल र माइनस दबाउनु भयो भने तपाईले चाहिँ जुम आउट गर्न सक्नुहुनेछ। जुम इन र जुम आउटको लागि कन्ट्रोलका साथमा प्लस र माइनसको प्रयोग गर्न तपाईले सक्नुहुनेछ र यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर माथिबाटै देख्न सक्नुहुन्छ यहाँनिर रुलर आइरहेको छ मेरोमा। यदि तपाईको पेपरमा यहाँनिर रुलर आएको छैन भने तपाईले कन्ट्रोल प्लस आर दबाउन सक्नुहुनेछ। रुलर ल्याउनको लागि र रुलर चाहिँ हटाउनको लागि तपाईले कन्ट्रोल प्लस आर दबाउन सक्नुहुनेछ। म चाहिँ यहाँ कन्ट्रोल प्लस आर दबाएर रुलर चाहिँ यहाँनिर लिएर आउँछु र यहाँ रुलर देखिएको छ। रुलर देखिसकेपछि हामीलाई भिजिटिङ कार्डको लागि जुन चाहिँ डिजाइन दिनुपर्ने छ त्यो डिजाइनको लागि यहाँनिर छेउछेउमा लाइनहरु खिच्नुपर्ने हुन्छ। त्यो लाइनको लागि तपाई चाहिँ यहाँनिर कर्सर चाहिँ यो रुलरमा लिएर जानु होला र चाहिँ जुन माउस दबाएको दबाई गरेर यसरी जुन डटर लाइन हुन्छ डटर लाइन चाहिँ यसरी आउँछ। डटर लाइनलाई यसरी लिएर आउनु होला र चाहिँ तपाईले भिजिटिङ कार्डको कति भाग चाहिँ छोड्न चाहनुहुन्छ बाहिरपट्टि घेरो कतिबाट सुरु गर्न चाहनुहुन्छ त्यहाँनिर लएर यो लाइन चाहिँ छोडदिनु होला। यो नीलो हरियो खालको यस्तो खालको लाइन चाहिँ यहाँ बसेको छ। फेरि पनि तपाईले अर्को लाइन यसरी लिएर आउनु होला र यो एकै किसिमले चारैतिर छोड्नुपर्ने हुन्छ खाली ठाउँ। त्यसको लागि तपाईले यहाँनिर तल जति छोड्नु भयो अनि माथि पनि त्यति खालको छोड्नु होला। रुलरको सहायताले तपाईले यो काम गर्न सक्नुहुन्छ। यहाँनिर रुलर देख्न सक्नुहुन्छ, रुलरको सहायताले चारैतिर आवश्यक भाग चाहिँ एकै किसिमका भागहरू तपाईले छोड्न सक्नुहुनेछ। दुईवटा लाइन हामीले खिचिसकेका छौँ दुईतिर र अब यतातिर आएर लिएर आउनु होला यसरी र यहाँनिरबाट पनि तपाईले तलमाथि जति छोड्नु भयो त्यति भाग चाहिँ यहाँनिरबाट लाइन चाहिँ खिच्नु होला र यहाँ पनि भएको छ। फेरि अर्को यसरी लिएर आउनु होला तपाईले यो रुलरमा लिएर गएर यसरी लिएर आउनु होला समातेर र यहाँनिर लिएर गएर तपाईले चाहिँ यसरी चाहिँ यहाँबाट छोड्नु होला। चारैतिर चाहिँ जुन भिजिटिङ कार्डको भाग छोडिने गर्दछ त्यो छोडिने भागलाई चाहिँ हामीले यहाँनिर चाहिँ बाहिर पारिदिसकेका छौँ र तपाईलाई जति चाहिँ भाग छोड्न चाहनुहुन्छ भिजिटिङ कार्डको बाहिरी भाग त्यति भाग चाहिँ राख्नु होला र वरिपरि चाहिँ एकदमै मिल्ने तरिकाले एकै नासको भाग चाहिँ तपाईले छनोट गर्नु होला। एकै किसिमले चाहिँ भाग छोड्नु होला र यति गरिसकेपछि अझ एउटा चाहिँ यहाँनिर चाहिएको छ। यहाँ माथिपट्टि म यहाँनिर जान्छु र यो माथिपट्टिबाट एउटा लाइन लिएर आएर यो बीचबीचतिर मैले यहाँनिर चाहिँ यसरी चाहिँ यो भाग छोड्छु र यसरी चाहिँ यहाँनिर एउटा चाहिँ डिजाइन दिनको लागि चाहिँ जुन बेस छ त्यो बेस चाहिँ यहाँनिर तयार भइसकेको छ। अब चाहिँ तपाईले यहाँनिर पेन टुल भन्ने हुन्छ, यो टुलहरूको बक्समा यहाँनिर पेन टुल भन्ने छ। यो पेन टुलमा चाहिँ तपाईले राइट क्लिक गर्नुभयो भने यहाँ पेन टुलसँग सम्बन्धित विभिन्न पेन टुलहरू यहाँनिर देखिन्छन्। त्योमध्ये तपाईले यहाँनिर पेन टुल लेखेको जुन छ यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला।
पेन टुल क्लिक गर्दाबित्तिकै यहाँ पेनमा बदलिएको छ यो कर्सर चाहिँ। अब तपाईले यहाँ नेर यो कर्नरमा लिएर गएर यहाँ नेर क्लिक गर्नु होला, एउटा थोप्लो बसिसकेको छ र यहाँ नेर लिएर गएर क्लिक गर्नु होला। थोप्लोको साथमा चाहिँ यहाँ नेर यो दुईटा थोप्ला जोडिएका छन्, यो एउटा लाइन बसिसकेको छ। अब फेरि तपाईले यहाँ पनि क्लिक गर्नुभयो भने त्यो लाइन यहाँसम्म तान्निएको छ र यसमा पनि लर तपाईले क्लिक गर्नु होला, लाइन यहाँ नेर पनि आएको छ। र अब यो लाइन लर हामीले चाहिँ यहाँ नेर जोड्नु पर्ने छ। यो यहाँ नेर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, यो जोड्ने ठाउँमा भन्दाखेरि क्लिकको साथमा ड्र्याग पनि गर्नुपर्ने हुन्छ। क्लिक मात्रै गरेर हुँदैन, क्लिकको साथमा ड्र्याग पनि गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ नेर क्लिक एन्ड ड्र्याग गर्छु र यसरी क्लिकको साथमा म चाहिँ ड्र्याग गरेर यसरी चाहिँ यसरी छोडिदिएको छु। तपाईले आवश्यकता अनुसार यसलाई चाहिँ कस्तो डिजाइन दिन चाहनुहुन्छ त्यही अनुकूलले गर्न सक्नुहुनेछ। र यो गरिसकेपछि तपाईँ फेरि यही पेन टुलमा आउनुहोला र यहाँनिर चाहिँ राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँ तल देख्न सक्नुहुन्छ कन्भर्ट पोइन्ट टुल भन्ने यहाँनिर एउटा टुल रहेको छ, कन्भर्ट पोइन्ट टुल। यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गरेपछि कर्सर चाहिँ बदलिएको छ। अब तपाईँले यहाँनिर चाहिँ लिएर जानुहोला, यहाँ एकपटक चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब जुन यही पोइन्ट छ यो पोइन्टलाई चाहिँ तपाईँले यसरी चाहिँ तपाईँले यहाँनिरबाट यसरी लतार्न सक्नुहुनेछ र यो जुन यतापट्टिको पोइन्ट छ यसलाई पनि तपाईँले यसरी चाहिँ लतार्न सक्नुहुन्छ। आवश्यकता अनुसार कस्तो डिजाइन दिन चाहनुहुन्छ त्यो डिजाइन अनुसार तपाईँले चाहिँ यिनीहरूलाई यताउता लतारेर डिजाइन चाहिँ यहाँनिरबाट निकाल्न सक्नुहुनेछ। म चाहिँ आफ्नो इच्छा अनुसारको यहाँनिर मैले जुन बनाउँछु भनेर सोचिरहेको छु त्यही अनुसारको लागि मैले यस्तो खालको चाहिँ यहाँनिर यो यसरी घुमेको टाइपको चाहिँ यो मैले यहाँनिर बनाएको छु। यतापट्टि गएको जुन चाहिँ यो पोइन्ट छ यसलाई तपाईँले समातेर यहाँनिर लिएर गएर सिधा गराइदिन सक्नुहुनेछ र यो यहाँनिर चाहिँ एउटा डिजाइनको लागि हामीले यहाँनिर गराइसकेका छौँ। आवश्यक भाग सिलेक्ट भइसकेको छ। यति गरिसकेपछि तपाईँ चाहिँ यो लेयरको ठाउँमा आउनुहोला र यहाँ चाहिँ जुन ब्याकग्राउन्डमा चाहिँ यो लक रहेको छ यो लकमा चाहिँ डबल क्लिक गर्नुभयो भने यहाँनिर एउटा यस्तो बक्स आउँछ। बक्स आएपछि यसलाई ओके गर्नुहोला। यो लक जुन छ अघि लागेको यो लक चाहिँ अहिले खुल्लिसकेको छ, अनलक भइसकेको छ। र अब फेरि तपाईँले चाहिँ जुन यो हामीले अघि जुन चाहिँ डिजाइन दिएको भाग छ त्यो भागको लेयरमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यो अघिको भाग यहाँ फेरि देखिएको छ। र अब तपाईँले चाहिँ यहाँनिर के गर्न सक्नुहुनेछ भन्दाखेरि किबोर्डबाट कन्ट्रोल प्लस इन्टर दबाउनुहोला। कन्ट्रोल प्लस इन्टर दबाउँदा बित्तिकै देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो डटर लाइन चाहिँ यहाँ आइसकेको छ। फेरि पनि तपाईँले इन्टर दबाउनुहोला। मैले दुईपटक इन्टर दबाएँ। इन्टर दबाइसकेपछि त्यो डटर लाइन अलिकति फरक तरिकाले यहाँ देखिरहेको छ। अब यसपछि चाहिँ तपाईँ यहाँनिर लेयर लेखेको यहाँ माथिपट्टि अप्सनहरूमध्येमा यहाँनिर लेयर लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ जानुहोला र यहाँ गएर चाहिँ लेयर स्टाइल भनेर चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ। यो अप्सनमा जानुभयो भने यहाँनिर चाहिँ ग्रेडियन्ट ओभरले भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर ग्रेडियन्ट भन्ने एउटा चाहिँ अप्सन रहेको छ। यो अप्सनमा यो जुन कलर देखाएको छ यसैमा तपाईँले क्लिक गर्नुहोला र यो विभिन्न प्रकारका ग्रेडियन्टहरू यहाँ देखिन्छन्, यो रेडिमेड ग्रेडियन्टहरू, यिनै चुज गर्न पनि सक्नुहुन्छ। अथवा अरू कलर चाहिएको छ भने तपाईँले यहाँनिर आएर एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर कलर आएको छ, यसमा पनि तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर आफूलाई चाहिने कलर जुन छ त्यो कलर चाहिँ तपाईँले यसरी यहाँबाट छनौट गर्न सक्नुहुनेछ। म चाहिँ रातो कलर चुज गरेको छु र यहाँबाट ओके गरिदिनुहोला र यहाँ पनि यसबाट पनि ओके गर्न सक्नुहुनेछ। र अब चाहिँ तपाईँले जुन यो गाढा भाग र फिक्का भाग जुन छ त्यो चाहिँ मिलाउनको लागि तपाईँले यहाँनिर एङ्गल भन्ने जुन छ यो एङ्गलबाट मिलाउन सक्नुहुन्छ। यसलाई अलिकति यसरी तानेर लिएर आउनुभयो भने गाढा भाग कतातिर पार्ने र चाहिँ यो फिक्का भाग छ फिक्का भाग कतातिर पार्ने यो चाहिँ तपाईँले यहाँबाट छनौट गर्न सक्नुहुनेछ। नत्र यहाँ नम्बर दिन पनि सक्नुहुन्छ। म यहाँनिर 180 नम्बर चाहिँ यहाँनिर दिएको छु। यो गाढा भाग र फिक्का भाग कतातिर पार्ने लगायतका कुराहरू चाहिँ यो एङ्गलबाट हामीले गर्न सकिनेछ। यो गरेर तपाईँले यहाँबाट चाहिँ ओके गरिदिन सक्नुहुन्छ। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो जुन अघि हामीले दिएको डिजाइन थियो त्यो डिजाइन चाहिँ अहिले चाहिँ कलरफुल भएको छ। र अब हामीलाई चाहिँ यहाँनिर तिन स्टेप बनाउनु पर्नेछ। यो तिन स्टेप बनाउनको लागि यस्ता खालका जुन अहिलेको यो रातो जुन छ यो रातो पत्र तिनवटा चाहिन्छ। मतलब यहाँनिर लेयर जुन छ लेयर चाहिँ तिनवटा चाहिन्छ। तिनवटा लेयरलाई हामीले चाहिँ अलिकति तलमाथि पारेर यहाँनिर चाहिँ डिजाइन निकाल्न पर्ने हुन्छ। र त्यसको लागि तपाईँले यहाँनिर पहिला चाहिँ कन्ट्रोल प्लस डी दबाउनु भयो भने यो अघि सिलेक्ट भइरहेको भाग जुन छ त्यो सिलेक्ट भइरहेको भाग चाहिँ अहिले डिसिलेक्ट भएको छ। र अब तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँबाट चाहिँ यो जुन लेयर छ यो लेयरलाई चाहिँ यो लेयरको तिनवटा कपी गर्नुपर्नेछ। यो रातो लेयर जुन छ यो रातो भाग यो भागको चाहिँ तपाईँले तिनवटा कपी गर्नु लेयर गराउनु पर्नेछ। म चाहिँ कन्ट्रोल प्लस जे गर्नुभयो भने त्यसको कपी हुन्छ। म चाहिँ कन्ट्रोल प्लस जे गर्छु। यो दुईपटक कन्ट्रोल प्लस जे गरेको छु। त्यसो गरेपछि तिनवटा लेयरहरू यहाँ तयार भएका छन्। यहाँनिर चाहिँ तिनवटा यो रातो भाग जुन छ यो रातो भाग चाहिँ तिनवटा रहेका छन् किनकि
यहाँ तीनवटा लेयर छन्। यो तल एकै ठाउँमा खप्टिएको हुनाले चाहिँ यहाँनिर देखिएको छैन, तर जब अलिकति तल र माथि पारिन्छ थोरै चाहिँ यहाँनिर ती लुकेका लेयरहरू पनि यहाँनिर देखिन्छन्। र सुरुमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि यो जुन सबैभन्दा तलको लेयर छ यो तलको लेयरलाई चाहिँ यो बिचको लेयर जुन छ यो बिचको लेयरलाई चाहिँ म सिलेक्ट गर्छु। बिचको लेयरलाई सिलेक्ट गरेर म चाहिँ यहाँनिर लेयर लेखेको ठाउँ जुन छ यो लेयर लेखेको ठाउँमा जान्छु र यहाँनिर लेयर स्टाइलमा जुन छ यसमा जान्छु र यहाँ गार्डियन ओभरले जुन पहिला गएका थियौँ त्यसैमा चाहिँ म जान्छु। यहाँ म अरू केही पनि गर्दिनँ, यहाँबाट चाहिँ यो बिचको लेयरलाई म रिभर्स गरिदिएको छु, म चाहिँ रिभर्स गरिदिन्छु र यति गरिसकेपछि यहाँबाट चाहिँ म ओके गरिदिन्छु। ओके गर्दा बित्तिकै बिचको लेयर चाहिँ रिभर्स भएको छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन सबैभन्दा तलको लेयर छ यो तलको लेयरलाई सेलेक्ट गर्छु र चाहिँ कन्ट्रोल प्लस टी दबाउनु पर्ने हुन्छ। टी दबाएर चाहिँ अब यसलाई चाहिँ थोरै माथिपट्टि सारियो भने यसलाई म थोरै माथिपट्टि सारिदिन्छु र यो जुन तलको सबैभन्दा उतापट्टिको लेयर जुन छ त्यो थोरै माथिपट्टि गएको छ र अब जुन सबैभन्दा माथिपट्टिको लेयर जुन छ त्यसलाई चाहिँ म यसलाई चाहिँ इन्टर दबाउनु पर्ने हुन्छ र म यो माथिको लेयर जुन छ यो माथिको लेयरलाई सिलेक्ट गरेर कन्ट्रोल प्लस टी गर्छु। कन्ट्रोल प्लस टी गर्दा बित्तिकै यो चार कुना चाहिँ यहाँनिर यसरी आउने गर्दछ र म यसलाई चाहिँ थोरै तलतिर सारिदिन्छु। ल यहाँ देख्न सक्नुहुन्छ यो जुन हामीले तिनवटा लेयर बनाएका थियौँ तिनवटा लेयरमध्ये चाहिँ यो तिनवटा लेयरहरू यहाँनिर देखिसकेको छ। जस्तो उतापट्टिको लेयर झेको छ र बिचकोलाई हामीले चाहिँ यहाँनिर जुन यो रिभर्स गरेका थियौँ त्यो कारणले गर्दा यस्तो खालको आएको छ, रिभर्स गरेको हुनाले यस्तो चाहिँ बिचमा देखिएको छ र चाहिँ अगाडिपट्टिको भाग चाहिँ यसरी यहाँनिर देखिएको छ। यो तिनवटा स्टाइलहरू तिनवटा स्टेपहरू चाहिँ यहाँनिर आइसकेका छन्। हामीले बनाउन खोजेको दिन खोजेको डिजाइन जुन छ त्यो डिजाइन चाहिँ यहाँनिर आइसकेको छ। अब आइसकेपछि तपाईँले जुन यो लेयर जिरो भन्ने यहाँ जुन छ यो लेयर जिरोमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर जुन रेक्ट्याङ्गल मार्की टुल भन्ने जुन रहेको छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यो जुन हामीले चाहिँ लाइन दिएका थियौँ लाइन दिएको भित्री भागलाई तपाईँले यसरी चाहिँ यसरी सिलेक्ट गर्नुहोला, यसरी सिलेक्ट गर्नुहोला। म चाहिँ यसरी सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोल प्लस जे गर्नुहोला न्यू लेयर चाहिँ यसको यहाँनिर न्यू लेयर यहाँनिर आइसकेको छ। आइसकेपछि अब हामीले यसलाई चाहिँ कलर दिन्छौँ जुनलाई सिलेक्ट गरेका थियौँ, सिलेक्ट गरेर नयाँ लेयर निकालेका थियौँ कन्ट्रोल प्लस जे गरेर त्यसलाई चाहिँ म एउटा नयाँ कलर दिन्छु। कलर दिनको लागि तपाईँ फेरि यही लेयरमा जानुहोला, लेयरमा गएर चाहिँ लेयर स्टाइलमा जानुहोला, लेयर स्टाइलमा गएर यहाँ ग्रेडियन्ट ओभरले भन्ने जुन छ यसमा जानुहोला र चाहिँ यो ग्रेडियन्ट लेखेकोमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ तपाईँले क्लिक गर्नुहोला यसरी र यसलाई ओके गर्न सक्नुहुनेछ। र चाहिँ अब मैले यहाँनिर के गरिदिन्छु भन्दाखेरि यो फिक्का भाग माथि पार्नको लागि रिभर्स भन्ने जुन छ रिभर्समा चाहिँ म टिक लगाउँछु। यो फिक्का भाग चाहिँ माथि परेको छ र यसलाई चाहिँ मैले यहाँबाट ओके गर्छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो डिजाइन तयार भइसकेको छ, डिजाइन तयार भइसकेको छ। र अझै चाहिँ कुनै कलर दिन चाहनुहुन्छ कुनै चाहिँ अर्कै प्रकारको दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ फेरि यो जुन यो म चाहिँ यहाँ अलिकति चेन्ज गर्न चाहन्छु यो जुन माथिपट्टिको लेयर छ यो तलको यसलाई चाहिँ म यहाँनिर सिलेक्ट गर्छु र सिलेक्ट गरेर म चाहिँ यहाँनिर लेयरमा जान्छु, लेयरमा गएर लेयर स्टाइलमा जान्छु, लेयर ग्रेडियन्ट ओभरलेमा जान्छु र यहाँबाट म अलिक फरक खालको यो पहेँलो खालको जुन ग्रेडियन्ट छ यो ग्रेडियन्ट चाहिँ म यहाँबाट चाहिँ यसरी लिएर ओके गरिदिन्छु र यहाँबाट पनि म ओके गरिदिन्छु। अब देख्न सक्नुहुन्छ तलपट्टि पहेँलो भाग र माथिपट्टि चाहिँ यो जुन चाहिँ भाग छ यो माथि भागमा चाहिँ अलिकति डिजाइन पनि आएको छ र माथिल्लो भाग चाहिँ अलि अर्कै तरिकाको देखिएको पनि छ। तपाईँलाई कस्तो खालको चाहिँ इच्छा लाग्छ त्यही अनुसारको बनाउन सक्नुहुनेछ र अझै यहाँनिर वरिपरि चाहिँ जुन वरिपरि चाहिँ जुन घेरा हुन्छ त्यो घेरा पनि तपाईँलाई चाहिएको छ भने यो जुन लेयर वान छ लेयर वानमा चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ लेयरमा जानुहोला, लेयरमा गएर लेयर स्टाइलमा जानुहोला, लेयर स्टाइलमा गएपछि यहाँनिर स्ट्रोक भन्ने देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँ जानुहोला। यसमा तपाईँ गएर कुन कलरको चाहिँ बोर्डर दिन चाहनुहुन्छ घेरा दिन चाहनुहुन्छ त्यो कलर चाहिँ तपाईँले यहाँबाट छनौट गर्न सक्नुहुनेछ। म चाहिँ निलो खालको चाहिँ दिन चाहन्छु त्यो भएर निलो रोज्छु र चाहिँ तपाईँले स्ट्रोक चाहिँ कति यो यहाँनिर तिन रहेको छ तपाईँले एक दिन नि सक्नुहुन्छ, कतिको मोटो पातलोको आधारमा चाहिँ यहाँनिर दिन सकिन्छ
दुई नम्बर वाला दिन पनि सक्नुहुन्छ, तीन नम्बर वाला स्ट्रोक दिन पनि सक्नुहुन्छ। तपाईलाई कतिको मोटो घेरा चाहिएको छ त्यही अनुसारले तपाईले यहाँबाट छनोट गर्न सक्नुहुनेछ र तपाईले यहाँबाट ओके गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईको चाहिँ यहाँनिर जुन डिजाइन छ, यो जुन भिजिटिङ कार्डको डिजाइन छ, यो डिजाइन चाहिँ तयार भइसकेको छ र अब तपाईले स्क्रिप्ट चाहिँ यहाँनिर जुन टेक्स्ट छ त्यो टेक्स्टहरू लेख्नुपर्ने हुन्छ र तपाईले कहाँनिर के टेक्स्ट लेख्नु छ त्यो टेक्स्ट चाहिँ लेख्न सक्नुहुनेछ र यो टेक्स्ट चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ म आगामी भिडियो यसपछिको भिडियोमा बताउनेछु र आजको भिडियोमा चाहिँ म यति नै गरेको छु र यो टेक्स्टहरू कसरी लेख्ने र टेक्स्ट डिजाइन चाहिँ कसरी दिने लगायतका कुराहरू चाहिँ अर्को भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ र आजको यो भिडियोमा यति नै, अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।